इमानदार मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार अनि अन्याय विरुद्ध हाम्रो निगरानी यो हो टेलिभिजन को समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द म विक्रम श्रेष्ठ धेरैका लागि हाम्रो मुलुक भौतिक सुविधा नपाइने बेरोजगारहरूले भरिएको एक गरीब देश हो तर यही देश केही टाटा बाटा र पैसा वालहरूका लागि स्वर्ग बनेको छ दर्शकवृन्द यस्ता व्यक्तिहरूले सरकारी सम्पत्ति नै आफ्नो नाममा पार्ने सरकारी स्रोत साधनलाई आफ्नो रजाईको साधनको रूपमा प्रयोग गरिरहेका छन् आज हामी त्यस्तै एक प्रकरण बारे चर्चा गर्न गइरहेका छौँ जसले नेपालको समग्र सिस्टम नै भ्रष्ट भएको देखाउँछ प्रसङ्ग हो चावहिल चुच्चेपाटी स्थित उही तारा गाउँ रिजेन्सी होटल अर्थात हायत होटलको यो होटलले 100 रोपनी भन्दा बढी जमिन नियम विपरीत पास नै गरेर आफ्नो हातमा लियो कौडीको भागमा अर्को 100 रोपनी भन्दा बढी जमिनमा कब्जा जमायो तर अहिले परिस्थिति अलि फेरिएको छ सरकारको ध्यान गएको देखिएको छ तारागाउँ विकास समितिले कानुन विपरीत तारागाउँ रिजेन्सी होटल हायातको नाममा गएको आफ्नो जमिन फिर्ता लिने प्रक्रिया सुरु गरेको छ संघीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले तारागाउँ विकास समितिका सम्बन्धमा गरेको अध्ययनपछि दिएको निर्देशन बमोजिम समितिले आफ्नो जमिनको हक फिर्ता लिने प्रक्रिया अघि बढाएको हो समितिले गएको जेठ 19 गते संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई एक पत्र लेख्दै जमिनको हक फिर्ताका लागि प्रक्रिया अघि बढाइदिन अनुरोध गरेको छ संघीय संसद प्रतिनिधि सभा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एउटा तपाईँको तारागाउँ विकास समिति अध्ययन अनुगमन सम्बन्धी प्रतिवेदन 2075 सालमा निर्देशन दिएको छ त्यसलाई चाहिँ हामीले हुबहु कार्यान्वयन गर्नुपर्छ भनेर प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ संसदीय समितिले तारागाउँ विकास समितिलाई दिएको निर्देशनमा मालपोत ऐन 2034 प्रतिकूल हुने गरी तारागाउँको जमिन होटल नाममा हक हस्तान्तरण भएको उल्लेख गरिएको छ मालपोत ऐनको दफा 24 मा सरकारी वा सार्वजनिक जग्गा व्यक्ति विशेषका नाममा दर्ता वा आबाद गर्न गराउन हुँदैन विकास समिति गठन आदेश 2034 को दफा 4 मा उल्लेखित उद्देश्य कारणार्थ 5 तारे होटल को लागि उसले गरेको लगानी एकदमै कानुन बमोजिम हो जसलाई तारागाउँ विकास समितिले त्यो बेला उहाँसँग नगद थिएन उहाँले जमिन जग्गा चाहिँ इन्भेस्टमेन्ट गर्यो र अन्य पक्षले चाहिँ नगद ऊ गर्यो नगद इन्भेस्टमेन्ट गर्यो हो र यसमा के भयो भने हजुरको मैले टेन्डरको कुरा अघि पनि विन्ती गरेँ एकदम कानुन सम्मत भएको छ र त्यसलाई तत्कालीन नेपाल सरकारले स्वीकृति समेत गरेको छ यो अवस्थामा मैले निवेदन गर्नुपर्ने स्थिति के आउँछ भने मालपोत 2034 भन्दा पनि यो छुट्टै प्रकारको चाहिँ संस्था भएको हुनाले र जुन चाहिँ 150 रोपनी जग्गा उसले सेयर लिए बापत चाहिँ कम्पनीको नाममा हस्तान्तरण भएको छ 100% कानुन सम्मत छ 2049 साल मङ्सिर 5 गते मन्त्री परिषदले तारागाउँको जमिन हायात होटलको नाममा हक हस्तान्तरण गर्ने निर्णय गरेको थियो 2048 सालमा तारागाउँ विकास समितिको जमिनलाई पर्यटन क्षेत्रको विकासमा प्रयोग गर्ने भन्दै यस क्षेत्रमा नेपाली कला संस्कृतिले भरिपूर्ण 300 बेडको सांस्कृतिक सुपर डिलक्स 5 तारे होटल सञ्चालन गर्ने भनिएको थियो मूल उद्देश्य नै यही थियो तर नेपाली कला संस्कृतिले भरिएको पर्यटकीय केन्द्र अहिलेसम्म बनेको छैन जे बनाउनका लागि भनेर तारागाउँको जमिन लिएको थियो त्यो पर्यटन केन्द्र अहिलेसम्म बनाइएन नेपाली संस्कृति तथा पर्यटन विकास केन्द्रको रूपमा सुपर डिलक्स होटल निर्माण गर्ने कम्पनीको उद्देश्य रहेको छ मात्रै भनेको छ हो र त्यसमा सांस्कृतिक केन्द्रको डिटेलमा पनि छैन र प्लस कतिसम्म गर्ने भन्ने पनि छैन तर जब यो होटल बन्यो होटल भन्दाखेरि हजुरले जुन 300 कोठारो हेर्नुहुन्छ भने अहिले यो टोटल नेपालको संस्कृति अनुसार बनेका छन् झ्यालहरू हेर्नुहोस् त्यसपछि त्यो स्तूपाहरू हेरिहाल्नु भएको छ होइन 22 धारा छन् हामीसँग र म्युजियम छ नेपाल यी सम्पूर्ण कुरा चाहिँ बनिएको छन् तथापि अहिलेसम्म जे जति चाहिँ उसमा जोइन्ट भेन्चर एग्रिमेन्टमा भएको छ त्यो बनिसकेको अवस्था छ तथापि अहिलेको हकमा मैले भन्दाखेरि दक्षिण भेगमा थारू गाउँ त्यसपछि मध्य पहाडी भेगमा गोर्खा र उत्तर भेगमा शेर्पा गाउँ यसको लागि त्यो बेलाको जुन विषम परिस्थिति थियो
र प्लस चाहिँ टुरिज्म सेक्टर चाहिँ एकदम धस्दै थियो र यी आवतको कारणले गर्दाखेरि त्यो बेला बनाउन चाहिँ हुँदाहुँदै पनि बनाउन नसकेको थियो र त्यसपछि के तत्काल हामीले के गर्यौँ भने 42 कोठाको चाहिँ यो यी चिजहरू बनाउने चाहिँ हाम्रो चाहिँ योजना अनुसार चाहिँ टोटल त्यसको चाहिँ प्लानिङहरू चाहिँ तयार छ। मूल उद्देश्य नै पुरा नभएपछि विगतमा भएको त्रुटि सच्याएर जमिन फिर्ता लिने काम मन्त्री परिषदकै निर्णयबाट हुन सक्ने भन्दै तारागाउँले मन्त्रालयमा पत्रचार गरेको छ। तारागाउँ विकास समितिको मूल उद्देश्य अनुरूप सञ्चालनका लागि विगतको त्रुटि सच्याउनु पर्ने उल्लेख गरिएको छ। यही कारण देखाउँदै तारागाउँ विकास समितिले होटलको नाममा भएको जमिन फिर्ता लिने प्रक्रियामा अघि बढेको छ भने हायात रेजेन्सी होटल भने नियम र प्रक्रिया बमोजिम नै जमिन होटलका नाममा आएको दावी गरिरहेको छ। अब त्यसमा केही जमिन खाली छ, त्यो चाहिँ केही उद्देश्यले सञ्चालन केही उद्देश्यको लागि चाहिँ उहाँहरूलाई चाहिँ दिइएको हो। उहाँहरू पनि प्रक्रिया अगाडि बढाउन चाहिरहनु भएको छ, सायद छिटै यो प्रक्रिया अगाडि बढ्छ र यो जमिन व्यापार भन्ने कुराहरू के हुँदैमा के असर गर्छ भन्ने कुराहरू रहँदैन र त्यसलाई नेपाल तत्कालीन नेपाल सरकारले स्वीकृति गरेर त्यो स्वीकृतिको रूपमा कसि आयो भने 150 रोप्ने जुन जग्गा छ त्यो नेपाल तारागाउँ रिजेन्सी होटलको को नाममा चाहिँ नामसारी गर्ने र त्यसको सट्टामा सेयर किन्ने र अरू बाँकी रहेको मध्ये हजुरको 148 रोप्ने जग्गालाई चाहिँ लिजको रूपमा 49 वर्षको रूपमा लिजको रूपमा दिने र जुन 6 रोप्ने बाँकी छ त्यो त खानेपानीलाई दिएको छ र यो हिसाबले अगाडि बढ्ने भनेर तत्कालीन नेपाल सरकारको निर्णय भए अनुसार नै त्यसपछि हजुरको तारागाउँ रिजेन्सी होटल लिमिटेड को चाहिँ कानुनसम्मत तपाईँको कम्पनी रजिस्ट्रार कार्यालयबाट यो हजुरको दर्ता भएर अगाडि बढेको यो अवस्था हो। तारागाउँको जमिनमा हायात होटल सञ्चालनपछि विभिन्न विवाद उत्पन्न भइरहेका छन्। सुरुवातदेखि हालसम्म हायात होटलमा भएका क्रियाकलापहरू अस्वाभाविक पनि देखिएका थिए। तिनै लगानीकर्ताले लगानी गरेका अन्य होटलहरू सबै मुनाफामा चल्ने तर हायात होटल मात्रै वर्षौँदेखि घाटामा सञ्चालन भइरहेको कारण अनेक थरी चर्चाहरू हुने गरेका छन्। बैङ्कको ऋण तिर्न नसकेर ऋणलाई नै सेयरमा परिवर्तन गर्ने र ज्याला दिनुपर्ने कम्पनीहरूलाई पनि सेयर दिएका उदाहरण छन्। हायात होटलको नियमावली र प्रबन्ध पत्र संशोधन गर्दा तारागाउँलाई नसोधी गरिनु परियोजनाको लागत नै अस्वाभाविक ढङ्गबाट बढाउने कार्यले हायात होटल सङ्घको घेरामा पर्दै आएको छ। साधारण सभामा जान्छ, जो वार्षिक साधारण सभा हुन्छ त्यसमा जान्छ, त्यहाँबाट पारित भएपछि मात्रै त्यसले कानुनको रूप लिने हो, कानुन प्रोसेस यो। यसकारण स्पेसिफिक तारागाउँ विकास समितिलाई जानकारी छैन भन्नु चाहिँ त्यति न्यायसङ्गत र कानुनसम्मत चाहिँ छैन। हायात होटलमा अहिले सबैभन्दा बढी लगानी बैङ्कको देखिन्छ तर थोरै प्रतिशत सेयर हिस्सा रहेका दुई व्यापारीका प्रतिनिधिले होटलमा वर्षौँदेखि मुख्य पद ओगटेर बसिरहेका छन्। जस्तो कि हायात होटलको अध्यक्षमा राधेश्याम सर्राफ, कार्यकारी निर्देशक सुरेश लाल श्रेष्ठ रहेका छन् जो रामलाल श्रेष्ठका छोरा हुन् भने होटलको प्रबन्ध निर्देशक राधेश्यामका छोरा अरुण सर्राफ छन्। होटलमा लगानी गर्नेहरूका बैङ्क, विदेशी कम्पनीहरू, सर्वसाधारण तारागाउँ आदि छन् तर सञ्चालक समितिमा सर्राफ र श्रेष्ठ परिवारको कब्जा देखिन्छ। जुन ऋणलाई चाहिँ हजुरको चाहिँ साधारण सेयरमा चाहिँ कन्भर्ट गराएर पुनर्तालिका गर्न लगाएर यो होटललाई बचाएर यो अवस्थामा ल्याउनु ल्याएको दायित्व के अरे यो श्रेय छ उहाँलाई। यसकारण चाहिँ त्योभन्दा पनि उहाँले यो पद लिएर कानुन अनुसार गरिसकेको छैन भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ र यो अवस्थामा ल्याउनु पर्ने जुन ठुलो चाहिँ दायित्व के अरे ठुलो श्रेय चाहिँ शेष र श्राप समूहहरूको भएको हुनाले र यो अवश्य पनि यो लगानीको चाहिँ प्रतिफलको लागि सेयर होल्डरको हितहरूको लागि कम्पनीको हितको लागि उहाँहरूलाई चाहिँ कम्पनीले अथवा साधारण सभाले भनौँ न साधारण सभाबाट उहाँहरू चाहिँ कार्यरत हुनुहुन्छ, मनोनित भएर कार्यरत हुनुपर्छ र जुन कुरा उहाँले आउटस्ट्यान्डिङ हिसाबले र उत्कृष्ट हिसाबले उहाँ चाहिँ निभाइरहनु। अध्यक्ष राधेश्याम सर्राफ भारतमा बस्छन् तर हायात होटलबाट मासिक 10 लाख रुपियाँ तलब बुझ्छन्। कामै नगरी हायात होटलले अध्यक्षलाई यसरी तलब दिने गरेको छ। यस्तो अनुचित तबरबाट प्रबन्ध निर्देशक अरुण सर्राफ र कार्यकारी निर्देशक सुरेश लाल श्रेष्ठले पनि हाजिरै नगरी वार्षिक करोडौँ रुपियाँ तलबको रूपमा बुझ्ने गरेको संसदीय समितिले समेत औल्याएको छ। तर होटल व्यवस्थापनले चाहिँ पदाधिकारीहरूको तलब साधारण सभाबाट पास भएको र अहिलेको सूचना प्रविधिको समयमा कार्यालयमा हाजिर नभई पनि काम गर्न सकिने दावी गर्दै आएको छ।
जे जति जसले जे जति चाहिँ पारिश्रमिक पाउँछन् कानून सम्मत छ र अहिलेको हकमा भन्नु पर्दाखेरि पनि जे जति उहाँले पारिश्रमिक पाउनु भएको छ त्यो पनि अहिलेको जुन उहाँले गरेको चाहिँ गरे भनौँ न बौद्धिक लगानी जो बौद्धिक लगानी छ उहाँहरूको मैले आर्थिक भन्नु खोजेँ होइन बौद्धिक भन्दा जति उहाँको प्लानिङ छ यो त्यति चाहिँ यो हिसाबमा ल्याइसक्नु भएको छ त्यो चाहिँ एकदम अब कम कमै छ भन्नुपर्ने स्थिति पनि भन्नुपर्ने स्थिति छ ल जति उहाँले पाउनु भएको छ त्योभन्दा बढी पाउँदाखेरि पनि यो न्यायसङ्गत नै हुन्छ एउटा कामका लागि एकपटक खर्च गर्ने तर दुई पटक खर्च भएको देखाएर लागत अभिवृद्धि गरिएको आशंका पनि आयत होटलका सम्बन्धमा गरिएको छ जस्तो कि होटल बनाउनका लागि सुरुमै सम्भाव्यता अध्ययनका नाममा तारागाउँ विकास समितिले 80,58,000 रुपियाँ खर्चेको थियो भइसकेको सम्भाव्यता अध्ययनमा फेरि अध्ययन गर्ने भनेर नयाँ खर्च गरिएको थियो 48 सालमा 1,50,00,000,000 वित्तीय व्यवस्थापन गरियो त्यो रकमलाई कार्यपुँजी सम्भाव्यता पूर्व सम्भाव्यता अध्ययन वस्तुकला वैचारिक र पूर्ण तथा पुरा निर्माण गर्ने भनियो पहिले नै तारागाउँको रकमबाट भइसकेको काम होटलका सञ्चालकहरूले त्यही काम नयाँ शीर्षकमा राखेर ठुलो आर्थिक अनियमितता गरेको दावी गरिन्छ जानकारहरूका अनुसार आयत होटलको अनियमितता केलाउने हो भने ठुलो चाङ नै तयार हुन्छ तर यो विषयको स्वतन्त्र लेखा परीक्षण समेत हुन सकेको छैन सर्राफ र श्रेष्ठ समूहले आफूले गरेको अनियमितता ढाकछोप गर्न 14 वर्षसम्म एकै लेखा परीक्षकबाट अडिट गराए यस्तो अनियमितताको हिसाब हेर्ने अधिकारबाट तारागाउँ विकास समितिलाई वञ्चित गरिएको आरोप लागिरहेको छ तारागाउँले जमिन फिर्ता पाउँछ कि पाउँदैन थाहा छैन एक रोपनी जमिनको मूल्याङ्कन त्यो बेला 10 लाख कसरी कायम भयो भन्ने पनि थाहा छैन तारागाउँले हायत होटललाई नामसारी नै गरेर दिएको जमिन फिर्ता लिने प्रक्रिया सुरु गरेको छ तर केही घटना हेर्दा तारागाउँको यति धेरै ल्याकत पनि पुग्दैन कि उसले यो जमिन फिर्ता लिन सकोस् सर्वोच्च अदालतले फैसला नै गरिसक्दा पनि तारागाउँले मन्दिर प्रसाद लम्सालको भोगाधिकारबाट जमिन आफ्नो नियन्त्रणमा अझै लिन सकेको छैन र यो नजिर हेर्दा लाग्छ तारागाउँ रमाइलोका लागि यी सबै फण्डाहरू सिर्जना गरिरहन्छ थप प्रसङ्ग सहित आउनेछौँ ब्रेकपछि कुनै समय हयात होटलमा तारागाउँ विकास समितिको सेयर हिस्सा झन्डै 40% थियो तर बीचमा भएका विभिन्न घटनाक्रमले तारागाउँको हिस्सा घट्दै घट्दै गयो जसको जमिनमा यो होटल खडा भएको छ त्यो जमिन धनीको नाम मात्रैको सेयर र ठूलो हिस्सा चाहिँ चलाख व्यापारीको पोल्टामा पुगेको चर्चा छ संसदीय समितिको अध्ययनको निष्कर्ष पनि यही छ अध्ययन समितिको प्रतिवेदनमै हयात होटलमा भएका केही क्रियाकलापप्रति आश्चर्य प्रकट गरिएको छ यो होटलमा कुनै बेला सरकार अर्थात् तारागाउँ विकास समितिको 39.77% सेयर थियो तर अहिले तारागाउँको हिस्सा 9% सीमित गरिएको छ सञ्चालक समितिमा तारागाउँका 3 जना सदस्य बस्न पाउने अधिकार पनि कटौती गरेर 1 जनामा खुम्च्याइएको छ तारागाउँले करोडौँ लगानी गरेको यो होटलको हिसाब हेर्न समेत नपाउने गरी बाँकी साझेदारले यो होटलमा भ्रम लुट्ने मचाएको सङ्केत संसदीय अध्ययन समितिले गरेको छ यो होटलको राम कहानी बुझ्न 30 वर्ष जति अगाडिदेखिको कुरा थाहा पाउनु पर्ने हुन्छ दर्शकबिन केही प्राविधिक विषयहरू पनि बुझ्नु पर्ने हुन सक्छ आउनुहोस् दर्शकहरू आज हामी हायत होटलको सरकारी हिस्सा कसरी खुम्चिँदै गयो भन्ने प्रश्नको जवाब खोज्छौँ तारागाउँ विकास समितिको स्वामित्वमा चुच्चेपाटीमा 304 रोपनी जमिन छ यो जमिनमा तारागाउँ रिजेन्सी होटल खोल्ने निर्णय 49 साल मङ्सिरमा मन्त्री परिषदले निर्णय गरेको थियो जसमा 150 रोपनी जमिनको मूल्य 15 करोड मान्ने गरी निजी क्षेत्रका दुई पार्टनरहरू राधेश्याम सर्राफ र ICTC समूहका रामलाल श्रेष्ठले क्रमशः 15 करोड 47 लाख र 10 करोड 30 लाख लगानी गरेका थिए अब हामीले 150 रोपनी जग्गा 17 करोड बराबरीको सेयर लगानी गरेको हो त्यसको तारागाउँ रिजेन्सी होटल लिमिटेडले जति नाफा कमाउँछ त्यो नाफामा सेयर होल्डरको हिसाबले पाउने हामीले प्रतिफल पाइराखेकै छ बाँकी 148 रोपनी जग्गा हामीले लिज सम्झौतामा उहाँहरूलाई पट्टा दिएको हो अब त्यसको चाहिँ वार्षिक मैले एकिन ठ्याक्कै लेखामा हेर्नुपर्ने हुन्छ मोटामोटी 34-35 लाख जति हामी वार्षिक पाउँछौँ यस सम्बन्धी सम्झौता चाहिँ 48 सालमै भइसकेको थियो जमिनमा भएको पर्खाल र भवन समेत छाडेर तारागाउँको लगानी सुरुवाती दिनमा 17 करोड कायम गरिएको थियो यो लगानी पछि तारागाउँको हिस्सा 39.77% सर्राफ र श्रेष्ठ समूहको 60.23% थियो जब यो कम्पनी स्थापना भयो पब्लिक लिमिटेड कम्पनी त्यो बेला स्वाभाविक रूपमा तारागाउँ विकास समितिको 3 जनाको प्रतिनिधित्व थियो
त्यसमा चाहिँ आईसीटीसी समूहबाट श्रेष्ठ समूह र सराफ समूहको त्यसमा हाम्रो चाहिँ 39.77 र उहाँहरूको पनि 60% चाहिँ सेयर थियो। त्यतिखेर चाहिँ त्यसको पुँजी भनेको चुक्ता पुँजी चाहिँ 42.75 करोड रुपियाँ थियो। पछि एवं प्रकारले एसियन डेभलपमेन्ट ब्याङ्कहरू, सर्वसाधारणहरू र अरू ब्याङ्कहरू पनि यसको सेयर प्याटर्नहरू बढाएर आउनुभयो, सेयर लगानी गरेर आउनुभएको हुनाले स्वाभाविक रूपमा सेयरको केही रेसियो घटेको हो। तर पहिलोपटक सेयर रेसियो घटेर जब 22.67% आएको थियो त्यस पछाडि चाहिँ सेयर रेसियो घट्नु हुँदैन थियो। त्यसकारण किन घट्यो भनेरै हामीले बार बार यसको आवाजहरू उठाइरहेका छौँ र यो अलिकति यही अहिलेको विषम परिस्थितिले केही लेन्दी भएको हो। यो छिट्टै यहाँहरूलाई म जानकारी गराउँछु, यो कम्प्लिटली एउटा सिस्टममा आइसक्नेछ। तारागाउँको 304 रोपनी जमिनमध्ये 150 रोपनी जमिन त सेयरमा लगानी गरियो, तर बाँकी 154 रोपनी जमिन के गरियो होला भन्ने प्रश्न उब्जिन सक्छ। यो जमिन चाहिँ वार्षिक प्रति रोपनी 10,000 भाडामा दिने निर्णय पर्यटन मन्त्रालयले गरेर मन्त्री परिषदमा पठाएको थियो, जसलाई गिरिजा प्रसाद कोइराला नेतृत्वको मन्त्री परिषदले तत्कालीन समयमा स्वीकृत गरेको थियो। त्यो बेलामा पर्यटन मन्त्री थिए रामहरि जोशी। त्यो बेला जग्गाको मूल्याङ्कन प्रति रोपनी 10,00,000 के आधारमा गरियो र पर्यटन मन्त्रालयले मन्त्री परिषदमा कुन स्वार्थले प्रस्ताव लगेको थियो, यो प्रश्न नै अनुत्तरित छ। अर्थात् तारागाउँको जमिनमा होटल खोल्ने योजना नै गलत नियत राखेर सुरु भएको बुझ्न सकिन्छ। तारागाउँको 150 रोपनी जमिन तारागाउँ रिजेन्सी होटल लिमिटेडको नाममा रजिस्ट्रेसन नै पास गरिएको थियो। त्यो लगानी त्यो बेलाको लगानी हो, अहिलेको तत्कालको लगानी होइन। त्यसकारण चाहिँ आजभन्दा अब 49-50 सालतिर लगानी गरेको कुराको बिचमा धेरै विषम परिस्थितिहरू पनि आए। त्यही भएर हामीले समय सापेक्ष भाडाको पूर्ण मूल्याङ्कन गर्नुपर्छ भनेर प्रक्रिया अगाडि बढाइरहेको अवस्था हो र त्यसमा तारागाउँ रिजेन्सी होटल सञ्चालक समिति असाध्यै पोजिटिभ हुनुहुन्छ। निकट भविष्यमा हामी त्यसको पुनर्मूल्याङ्कन गर्छौँ। जसको मूल्याङ्कन 10,00,000 प्रति रोपनी कायम गरिएको थियो, 75 सालमा प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले गरेको अध्ययनको क्रममा 48 सालमा यो क्षेत्रमा 10,00,000 रुपियाँ प्रति रोपनी जमिन नपाइने निष्कर्ष निकालेको थियो। गलत नियतबाट सुरु गरिएको कामको परिणाम कहिले पनि राम्रो हुँदैन भन्ने अहिले देखिरहेको छ। तारागाउँ रिजेन्सी होटलमा चाहिँ हाम्रो सेयर अनुपात घटिरहँदा हामीले तारागाउँ रिजेन्सी होटल सञ्चालक समितिको बैठकमा मैले नै उपस्थिति गरेर त्यहाँ चाहिँ हाम्रो प्रतिनिधिहरू 3 जनाको हुने व्यवस्था थियो र त्यसलाई चाहिँ अब 3 जनाको प्रतिनिधि हुने व्यवस्था गर्नुपर्छ र हामीले 22.67% सेयर तारागाउँ विकास समितिको त्यहाँ रहनुपर्छ भनेर हामीले प्रस्ताव गरेका छौँ। त्यसमा त्यस्तै तपाईँको रिजेन्सी होटलमा समितिको सेयर अनुपात बढ्ने कुरामा तारागाउँ रिजेन्सी होटल लिमिटेडले पनि हामीलाई पत्रचार गरेका छ, कम्पनी रजिस्ट्रार कार्यालयमा पनि पत्रचार भइरहेछ। त्यस्तै तपाईँको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन अनुसार समितिले होटल्समा गरेको लगानी र प्रतिफलको विश्लेषण र होटल्सको हालको सम्पत्ति तथा दायित्वको यथार्थ परीक्षण, त्यसलाई तपाईँको ड्यु डेलिजेन्स अडिट डिडिए भनिन्छ, त्यो गराउनको लागि मैले नै यसलाई पहल गरि नै राखेको छु र तारागाउँ रिजेन्सी होटल लिमिटेडसँग हाम्रो पत्रचार भएको छ। त्यस पछाडि तारागाउँ रिजेन्सी होटल्स लिमिटेडले चाहिँ डिडिए गर्न आह्वान पनि गरेका थियो, त्यसमा हामीले केही प्रक्रिया त्रुटि भयो भनेर पुनः त्यसलाई डिडिए गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका ख्यातिप्राप्त विज्ञहरूले चाहिँ दरखास्त दिने गरेर फेरि आह्वान गर्नुहोस् भनेका छ। तारागाउँको सेयर घटाएर आफ्नो सेयर बढाउने पहिलो खेल होटल निर्माणमा बढी खर्च देखाउने कामबाट सुरु भयो। 48 सालमा तारागाउँ र 2 साझेदार बीच एमओयू हुँदा 130 करोडमा काम सक्ने भनिएको थियो, तर संयुक्त साझेदारीमा परियोजनाको लागत 150 करोड हुने भनेर सम्झौता गरियो। अझ निर्माण सम्पन्न हुँदा 304 करोड खर्च देखाइयो। आखिर यस्तो किन भयो त? माओवादीको अब एउटा पार्टीको भनौँ न, अब माओवादी भन्दा पनि पार्टीको चाहिँ अब यो द्वन्द्व पनि थियो होइन। त्यसपछि टुरिस्ट टुरिज्म एरियामा चाहिँ विभिन्न चाहिँ आरोह अवरोहहरू थिए र समय हजुरको झन्डै 4-5 वर्ष चाहिँ ढिला भइसकेको थियो हो। र यी सबै कुराहरूले कारणले गर्दा एकदम प्रतिकूल अवस्थामा भएको हुनाले त्यो के भयो भने जुन मैले अघि निवेदन गरेँ त्यो स्ट्यान्डर्डको बनाउनलाई चाहिँ 304 करोड लागेको।
यो कार्यले तारागाउँको शेयर अंश घटाउने काम गरेको देखिन्छ। लागत बढाएपछि सर्राफ र श्रेष्ठ समूहले आफ्नो तर्फबाट अतिरिक्त 154 करोड लगानी भएको भनेर दावी गर्ने बाटो खोलियो। अर्थात् तारागाउँ डुबाउने सर्राफ र श्रेष्ठ समूहलाई मालामाल गराउने खेल यहीँबाट प्रारम्भ भएको हेरेको बुझाइ छ। त्यो बेला यस्तो विवादास्पद कार्य गर्ने व्यक्ति थिइन् तारागाउँ विकास समितिका तत्कालीन अध्यक्ष अङ्गुर बाबा जोशी। जोशीको यही असार 6 मा 89 वर्षको उमेरमा निधन भइसकेको छ। तारागाउँको शेयर हिस्सा घट्ने अर्को कारक एसियाली विकास बैंक एडिबीको 218 करोड ऋण बन्न पुग्यो। होटलमा सरकारी हिस्सा 25% भन्दा कम भए मात्रै ऋण लगानी गर्ने एडिबीको शर्तले तारागाउँको हिस्सा अझै कमजोर बनेर गयो। तारागाउँको हिस्सा घटाएको मात्र होइन, जुन विधि र प्रक्रियाबाट यो कार्य गरियो त्यसमै खोट देखिन्छ। एडिबीबाट ऋण लिन बोर्ड निर्णय गरियो, साधारण सभाबाट पारित पनि गरियो, तर सरकारको स्वीकृति लिएन। तारागाउँलाई बाहिर राखेर सरकारी हिस्सा कमजोर पार्ने गरी एडिबीको शर्त स्वीकार किन गरियो भन्ने प्रश्न पनि उब्जिएको छ। तर यी सबै घटनाक्रम प्रचलित कानून र कम्पनीको साधारण सभाको आदेश बमोजिम नै भएको होटल व्यवस्थापनले दावी गरिरहेको छ। तारागाउँ विकास अन बिहाफ अफ तारागाउँ विकास समितिको अध्यक्षकै ऊ भइसकेपछि चाहिँ स्पेसिफिक तारागाउँ विकास समिति अथवा सेयर होल्डरलाई स्पेसिफिक दिनु भन्ने त्यो कानुनमा पनि त्यो व्यवस्था छैन। र जे जति चाहिँ अगाडि भनौँ न अब कार्यहरू भएका छन् त्यसमा प्रत्यक्ष तारागाउँ विकास समितिको एउटा मेम्बर को हैसियतले उहाँको संलग्नता छ र उहाँलाई जानकारी छ। यी सबै विवादास्पद क्रियाकलापलाई वैधानिकता दिन एकै लेखा परीक्षकलाई 14 वर्षसम्म काम लगाइएको आरोप लाग्ने गरेको छ। कानुनमा जे व्यवस्था छ त्योभन्दा एक अक्षर फरक नपरेर नियुक्ति भएका छन् एक र 14 वर्षको भन्दा पनि 3 वर्ष एउटालाई भएको छ, त्यसपछि फेरि कानुनअनुसार अर्कोलाई हुन्छ फेरि भने। अर्थात् मैले कम्पनी अनुसार भएका जुन जो जे जति कुरा भएको छ लेखा परीक्षण परीक्षकको लागि त्यो कानुन सम्मत छ। तारागाउँको सेयर प्रतिशत घटाउने अर्को खेल 2063 सालमा गरियो। 63 सालमा होटलले राइट सेयर वितरण गर्ने निर्णय गर्यो, जसलाई उद्योग विभागले सहमति पनि दियो। जस अनुसार हिटाची प्लान्ट टेक्नोलोजी जापानलाई 50,803 कित्ता, बिनापुरी एसडिएन मलेसियालाई 35,780 कित्ता, राधेश्याम सर्राफलाई 8,67,000 कित्ता, वरुण सर्राफलाई 2,14,809 कित्ता र जयेश पटेललाई 23,560 कित्ता सेयर बाँडियो। राइट सेयर दिने यति महत्त्वपूर्ण निर्णय गर्दा तारागाउँलाई एक वचन सोधिएन। निर्णय प्रक्रियामा पनि तारागाउँलाई परै राखियो, जबकि यो होटल नै तारागाउँको जमिनमा अन्य कम्पनीलाई उनीहरूको ज्याला दिएर पठाउनु पर्नेमा सर्राफ र श्रेष्ठको मिलेमतमा सेयर नै दिइयो। केही सेयर आफ्नै परिवारका सदस्यलाई समेत उनीहरूले बाँडे। यस्तो काम होटलले किन गर्यो त? त्यसपछि क्रमशः बैङ्कको कर्जालाई पनि सेयरमा रूपान्तरण गर्ने, सर्वसाधारणलाई पनि सेयर बिक्री गर्ने जस्ता कार्य हुँदै जाँदा तारागाउँको सेयर हिस्सा कम हुँदै गयो। त्यसपछि क्रमशः बैङ्कको कर्जालाई पनि सेयरमा रूपान्तरण गर्ने, सर्वसाधारणलाई पनि सेयर बिक्री गर्ने जस्ता कार्य हुँदै जाँदा तारागाउँको सेयर हिस्सा कम हुँदै गयो। निश्चय पनि विवाद छ। सरकारी हिस्साको सेयर आफ्नो नाममा पार्ने, सरकारी जमिन कौडीको भावमा उपभोग गर्न भए जति सबै सरकारी निकायहरूमा सेटिङ मिलाउने काम भएको हुन सक्छ। यही भएर अहिले चाहिँ तारागाउँ विकास समितिले अन्तर्राष्ट्रिय लेखा परीक्षकबाट लेखा परीक्षण गरिनुपर्ने माग गरिरहेको छ। थप प्रसङ्ग सहित आउनेछौँ ब्रेकपछि। तारागाउँ विकास समितिमा लगानी गर्ने विदेशी लगानीकर्ताहरूले अहिलेसम्म 1 रुपैयाँ पनि लाभांश लैजान पाएका छैनन्। ज्याला दिएर पठाउनु पर्नेलाई पनि सेयर दिइएको थियो, अब ती सेयरवालाहरूलाई लाभांश दिनुपर्ने अवस्था छ। लाभांश दिन सरकारी निकाय तारागाउँ विकास समितिले दिएको छैन। लाभांशको सन्दर्भमा तारागाउँको आफ्नै अडान छ, त्यो के हो त? तारागाउँ रिजेन्सी होटल लिमिटेड पछिल्लो 3 वर्ष नाफामा सञ्चालन भइरहेको छ। जुन बेला तारागाउँ विकास समितिको सेयर प्रतिशत उच्च थियो त्यो बेला कम्पनीलाई निरन्तर घाटामा लगियो। तारागाउँको सेयर हिस्सा सिङ्गल डिजिटमा हुन थालेपछि कम्पनी पनि नाफामा जान थालेको छ। कम्पनीले लाभांश वितरण गर्न थालेपछि यस्तो रकम विदेश लैजाने खेल पनि सुरु भएको छ। होटलमा अहिले हिटाची प्लान्ट, बिनापुरी एसडिएन, जयेश पटेल, सरार परिवारको लगानी छ। यी बाहेक पनि केही विदेशी लगानीकर्ताहरू छन्। राष्ट्र ब्याङ्कबाट स्वीकृति प्राप्त नभएकै कारण अहिले यो चाहिँ प्रोसेसमा छ र सम्भवतः यो छिटै होला राष्ट्र ब्याङ्कमा लेखा पढी भएको छ। यी मध्ये हिटाची प्लान्ट, बिनापुरी एसडिएन लगायतले विदेशी लगानीभित्र आएका होइनन्। उनीहरूको ज्याला नै सेयरमा परिवर्तन गरिएको थियो। त्यो बेलाको प्रतिकूल अवस्था र एडिबीले लगानी गरेको छ
र 2063 सालमा हाम्रो कम्पनी धेरै नै धराशायी भइसकेको अवस्थामा अब हामीले फेरि चाहिँ लोन लिन नसक्ने अवस्थामा कम्पनीले राइट सेयर खोल्यो हो। राइट सेयर खोलिसकेपछि जति अब किनभने त्यो बेला जुन लगानी गरेको छ ती चाहिँ साहुहरूलाई चाहिँ तिर्ने हिसाबले अथवा चाहिँ भुक्तानी गर्ने हिसाबले जुन जुन हिसाबको चाहिँ त्यो राइट सेयर खुलेको थियो त्यो राइट सेयर सबै बिक्री भएन। बिक्री नभएपछि त्यही सेयर चाहिँ किनभने नगद त थिएन तत्कालीन कानुनअनुसार चाहिँ अनि निर्णय भएर त्यो चाहिँ दिनुपर्ने बाध्यता चाहिँ हो फेरि दिएको हो यो ठिक कुरा तपाईँको र त्यो चाहिँ त्यो बेला नगद नभएको हुनाले त्यो सहमतिमै निर्णय गरेर तत्कालीन कानुनको अनुसार नै त्यो दिएको हो। रकम विदेश फिर्ता लैजाने ती सेयर सदस्यहरूले नेपाल राष्ट्र ब्याङ्कमा निवेदन दिइसकेका छन्। राष्ट्र ब्याङ्कले लेखाङ्कनका लागि सहमति माग गर्दै तारागाउँ विकास समितिलाई पनि पत्र पठाएको छ। तारागाउँ विकास समितिले अन्तर्राष्ट्रिय लेखा परीक्षक नियुक्त गरेर कम्पनीको सबै हिसाब किताब गर्नुपर्ने शर्त राखेको छ। मुनाफा र बिक्री भएको सेयरको रकम फिर्ता लैजान विदेशी लगानीकर्ताले गरेको प्रयासमा तारागाउँ विकास समितिले सहमति दिइसकेको छैन। राष्ट्र ब्याङ्कका अधिकारीहरूले भने तारागाउँ रिजेन्सी होटलमा भएको विदेशी लगानीको लेखाङ्कनका लागि मात्रै निवेदन परेको र रकम विदेश लैजाने तहसम्म काम अगाडि नबढेको जनाएका छन्। विदेशी लगानीकर्ता मध्ये सराफ र श्रेष्ठ समूहले तत्कालीन ग्रीनलेस ब्याङ्क मार्फत रकम ल्याएका थिए तर विदेशी विनिमय नियमित गर्ने ऐन 2019 बमोजिम विदेशी लगानी भित्राउनु पूर्व राष्ट्र ब्याङ्कको पूर्व स्वीकृति लिनुपर्नेमा त्यसो नगरिएको संसदीय समितिको अध्ययनले औँल्याएको थियो। तारागाउँ विकास समितिका अध्यक्ष प्रह्लाद न्यौपानेले सेयर बिक्री र मुनाफा विदेश लैजाने प्रयोजनका लागि लेखाङ्कनमा सहयोग गरिदिन राष्ट्र ब्याङ्कले पत्रचार गरेको जानकारी दिएका छन्। पछिल्ला 3 आर्थिक वर्ष तारागाउँ रिजेन्सी होटल नाफामा जाँदा 9.1% सेयर हिस्सा रहेको तारागाउँ विकास समितिले 5,25,00,000 लाभांश पाएको छ। होटलमा 95 करोड रुपियाँ बराबरको विदेशी लगानी भइरहेको छ जसमा विदेशी कम्पनीको 66 करोड र भारतीय नागरिक राधेश्याम सरराफ उनका छोरा अरूण सरराफ लगायतको 29 करोड लगानी छ। हयातको सेयर धनी भनिएका विदेशी कम्पनीमा पनि सरराफ परिवारको लगानी रहेको बताइन्छ। लगानी गर्नेले प्रतिफल पाउनुपर्छ दर्शकवृन्द, यसमा कुनै दुई मत छैन। लाभांश नपाउने हो भने कसैले पनि कहीँ पनि लगानी किन गरोस्, तर यो विधि सम्मत हुनुपर्छ। अरबौंको लगानी गर्ने तारागाउँले 2-4 करोड पाउने अनि 10-20 करोड लगानी गर्नेले धेरै लाभांश पाउने अवस्था तारागाउँ रिजेन्सी होटलको सम्बन्धमा कायम छ। यसकारण लाभ लगानीको न्यायपूर्ण मूल्याङ्कनका आधारमा हुनुपर्दछ। समय चक्रको आजको प्रस्तुति सकियो दर्शकवृन्द, बिदा दिनुहोस्, नमस्कार।